हिमाल झैं अडिग बग्यो पसिनाको धार। घरको आँगनमा बाबाको माया पार। 3 छोरा 2 छोरी आमासँगै साथ। सङ्घर्षमै बित्यो उहाँको सारा जिन्दगीको रात। रित्तो पेट हाँस्दै दिनभरि खेतमा आँसु लुकाउँदै खुसी दिन्थे हरेक भेटमा। थाकेका पाइला तर हिम्मत कहिल्यै नमर्ने। बाबाको छायामा हामी सबै अडिने। ओ बाबा किन छोड्नु भयो हामीलाई? तपाईँ बिना सुनसान भयो यो घरबारमा। सम्झनाको धुनले मुटु पोलिरहन्छ। तपाईको माया अझै आँसु बनी बगिरहन्छ। समयले खेल्यो रोगले छोयो तन। हाम्रो हाँसो खुस्यो बनायो पीडाको वन। औषधिको बाटो प्रार्थनाको आशा। तर नियतिले लेखेको थियो बिछोडको इतिहास। हामी हेरिरह्यौं तपाईको पीडा मौन। मनभित्रै रोयौं शब्द भई शून्य जस्तो शून्य। अन्तिम सासमा पनि हेरिरहनु भयो हामीतिर। त्यो नजर अझै बस्छ मनको गहिराई भित्र। ओ बाबा किन छोड्नु भयो हामीलाई? तपाईँ बिना सुनसान भयो यो घरबारलाई। सम्झनाको धुनले मुटु पोलिरहन्छ। तपाईको माया अझै आँसु बनी बगिरहन्छ। ब्रह्मलिनु भयो छाडेर यो संसार। तर सम्झनामा बाँच्छ तपाईको उज्यालो संसार। आमाको आँखा भिज्छ हरेक बिहान साँझ। छोरा छोरीको मनमा तपाईको नाम आज पनि ताजा। तपाईको सिकाइ हाम्रो बाटो बन्छ। दुःखमा पनि मुस्कान ल्याउने शक्ति दिन्छ। टाढा भए पनि माया कहिल्यै मर्दैन। बाबाको आशीर्वादले जीवन अघि बढ्छ। ओ बाबा तपाईँ हाम्रो धडकनमै हुनुहुन्छ। टाढा भएर पनि नजिकै बस्नुहुन्छ। आकाशका तारामा झल्किन्छ तपाईको मुहारा।
हामी सँगै हुनुहुन्छ सधैँ बाबा पाला। समय बित्ला घाउ पनि निको होला, तर बाबाको सम्झना कहिल्यै नमेटिने होला। हामी अघि बढ्ने छौ तपाईको बाटो समातेर, तपाईको सपना पूरा गर्ने छौ आँसु पुछेर। शान्तिमा सुत्नुहोस् हाम्रो प्रिय बाबा, हामीलाई हेर्दै हुनुहोस् टाढाबाट सधैँ जस्तो। यो गीत हाम्रो मनको गहिरो आवाज, तपाईँ प्रति सधैँ रहनेछ सम्मान र स्नेहको साथ। अन्तिम कोरस मन्द हुँदै जाने, ओ बाबा तपाईँको माया अमर रहोस्। हाम्रो हरेक सासमा तपाईँको स्वर बसोस्। बिछोडको पीडा पनि शक्ति बनोस्, तपाईँको सम्झनाले